एक्सरे हेरे होइन एक्सरे हेर्दाखेरि तपाईँको सानो त्यो जुन दाँतको भित्रको भाग नसा हुन्छ त्यहाँसम्म नसासम्म छुइसकेको छ है त्यो नसामा इन्फेक्सन भइसक्यो भनेपछि अब त्यहाँबाट के हुन्छ तपाईँको जरातिर दाँतको जरातिर इन्फेक्सन फैलिन्छ है त्यही भएर तपाईँको चाहिँ अब उपचार विधि के हुन्छ भनेदेखि त्यो जुन दाँतभित्रको जुन नसा सङ्क्रमण भएको छ त्यो सङ्क्रमण भएको नसालाई अब बेला बेलामा हजुर आउनुपर्छ होइन बेला बेला आउँदा हामी ड्रेसिङ गर्छौँ ड्रेसिङ गरेपछि भित्र औषधि राखेर हामी माथिबाट टेम्परेरी सिमेन्ट राख्छौँ अब नर्मली चाहिँ हाम्रो सेतो रङमा देखिन्छ त्यो सिमेन्ट होइन कहिले कहाँ अब त्यो निस्किन सक्छ किनभने त्यो टेम्पररी हो केही फोहोर कुराहरूभित्र त्यो औषधिभित्र राखेको छौँ नपुगोस् भन्दा हामी माथिबाट टाँसिदिने हो होइन कहिले कहीँ निस्किन सक्छ है इनकेस त्यस्तो निस्क्यो भने त्यस्तो आत्तिनुपर्ने चाहिँ केही पनि हुँदैन किनभने हाम्रो अर्को अपोइन्टमेन्टमा त्यसरी निकालेरै फेरि औषधि राखेर फेरि माथिबाट टाँस्ने हो त्यसो भएको हुनाले त्यो निक्लियो भन्दा आत्तिनुपर्ने त्यस्तो केही हुँदैन है अत्तालिनु पर्दैन ल स्वस्थ जीवनका लागि समर्पित ओम समाज डेन्टल अस्पताल।